누구 나눠? 나서는 안 좋아. 골반 좀. 나도 안 좋아. तर मान्छेले बुझ्छ के त भन्दै राज राजेश सरजी दुईटा मात्रै बुझ्छ उहाँले अगुवा गर्नु भएकोले गर्दाखेरि यो संयोग भन्नु पर्छ अब हामीले चाहिँ के भनेको छौँ भने यसलाई हामी सबैको साझाता हो सबैको साझाता हो तर हामीले के बुझ्यो भने स्थल देवस्थल पनि हामी सबैको हजुर शिवले त मन्दिर बनेको कसको त सबैको बुढा सुवामा के त सञ्जन छ यशु जान्छ होइन अब सत्यङ मार जान्छ सबै जान्छन् सबैजना हो हाम्रो चाहिँ के भने हामी सबैले चाहिँ सेवा गरेर ठाउँ पर्छ अझै मैले के भन्दैछु भने अब सेवाले भन्दैछ राई के अरे जय राई सेदन राई सेदाईजीलाई पनि हामीले बोलाउने पक्षमा चाहिँ राख्दैछौँ रिबन काट्ने चाहिँ उहाँले राख्ने पर्यटकलाई आकर्षित गर्दै मन्दिरहरूभन्दा पनि अरू आकर्षणको केन्द्रहरू यसचोटि तपाईँको यो अस्ति उसमा काठदेखि यता हुँदाखेरि तपाईँको अत्याधिक कता कता बिर्तामोडदेखि तपाईँको भद्रपुरदेखि कहाँ कहाँदेखि मान्छेसँग देर्थुमसम्मको मान्छे आयो ठाउँ नपाएर यहाँनिर चाहिँ मान्छे फर्के त अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ एउटा विधिपूर्वक सबैलाई अटाउने ठाउँ बनाऊ भन्ने पक्ष हाम्रो अब फर्स्टदेखि अब अर्काको पनि हामीले सक्दैन हाम्रो पनि आफ्नो भौतिक हामीले पनि लाउनु पऱ्यो संरचना गर्नु पऱ्यो हामीले के दिनु पऱ्यो त्यसलाई चाहिँ गर्नु पऱ्यो हामीले अझै यो चाहिँ तपाईँको घेर वाल घेरा लाएर चाहिँ बनाउने हामीले तालको चाहिँ वरिपरि बाटो बनाउने तालको वरिपरि बाटो बनाउने अनि अझै माथिबाट चाहिँ आकाशी पुल बनाउने पनि हाम्रो चाहिँ योजना छ तर के छ त भन्दाखेरि अब आर्थिक छ यो यसलाई बिस्तार है हामीलाई जानकारी गराइदिनु भएको धन्यवाद फेरि हामी फेरि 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 पनि यहाँ आउने चाहिँ तपाईँहरूको हामीले चाहिँ बाटो तपाईँले नआएको हामी के हामी मात्रै हिँडेर त भएन हामी तपाईँले हिँडिरहेको यो ट्र्याकमा तपाईँहरू आउनु भने हामीलाई खुसी हुन्छ नि त पैदल यात्रा दुःख गरेर आउनु भएको छ तपाईँको पैदल यात्रा धन्यवाद Yeah.
अङ्करबेली तालको यो तपाईँहरूले कुन मतलब के को उसमा कहिलेदेखि तपाईँको भविष्यको योजनाहरू के छ यसलाई पर्यटनलाई आकर्षण बनाउनु हाम्रो दर्शकहरूलाई? हजुर, हामीले चाहिँ यो सकरबेलीलाई चाहिँ तपाईँको जुन हाम्रो सिमसार एरिया थियो, क्षेत्र थियो, सिमसार क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले व्यवस्थापन गर्दै हामीले पोखरी निर्माण गरेको छौँ अहिले हालको लागि, होइन? त्यो चाहिँ हामीले सुरुवात गरेको 8 वर्ष अगाडिदेखि हो। अनि अब हामीले जति हाम्रो लक्ष्य छ, लक्ष्यलाई हामीले लक्ष्यअनुसार काम गर्नु नसकेपछि हामी अब आर्थिक हिसाबले चाहिँ अलिक विपन्न खालको संस्था पऱ्यो हाम्रो अहिलेको शङ्करबेली समुदाय। हामीले अहिलेसम्म कोसिस र हामी अपेक्षा गर्छौँ, अब त्यसरी नै हामी विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहयोगको अपेक्षा गर्दछौँ। र हामीले चाहिँ जुन यो शङ्करबेली पर्यटन स्थललाई चाहिँ हामीले चाहिँ सामुदायिक वनको हस्तान्तरण त्यो जुन गुरुजना छ ब्लक नम्बर 2 चाहिँ हामीले शङ्करबेलीको ब्लक नम्बर 2 चाहिँ पर्यटनीय स्थल बनाउने भनेर भन्ने हाम्रो लिखित नै छ, अनि त्यही अनुसार हामीले विस्तार गर्दैछौँ बिस्तारै बिस्तारै। अब हेरौँ कहाँसम्म सकिन्छ, हाम्रो प्रयास लगातार हुनेछ र हामी चाहिँ धेरैभन्दा धेरै मालो गरिदिन हुनको लागि अपेक्षा पनि गर्दछौँ। तपाईँले आकर्षण पार्नुभयो भने हामी त आएर होइन यहाँ तपाईँको व्यवसायमा अलिकति प्रभाव पुऱ्याउनु मात्रै हो। र यो तपाईँको यो शङ्करबेली सामुदायिकले चाहिँ कति क्षेत्रफल ओढ्यो यो साल जुन छ? हाम्रो शङ्करबेली सामुदायिक वनको हस्तान्तरित क्षेत्रफल 99.48 हेक्टर हो, जसमध्ये हाम्रो प्रायः जस्तो चौरहरू मात्रै छ, खाली चौरहरू, सिसौगारीको यो चौरहरू हजुरहरूले जुन देखिराख्नु भएको छ यो चौरहरू जस्तो प्रायः छ। अनि हाम्रो सिमसारलाई व्यवस्थापन गर्दै हामीले पर्यटन स्थलको रूपमा विस्तार गर्ने हाम्रो योजना छ। र हाम्रो जुन यो पर्यटन स्थलको क्षेत्रफल छ यो भनेको 16.48 हेक्टर नै छ, 48 नै छ फेरि त्यहाँ पनि 16.48 हेक्टर छ, जसलाई चाहिँ 2 विभाजन गरिएको छ। आधीलाई तपाईँको यहाँ माथितिरपट्टि एउटा यस्तो कुलो छ जसले चाहिँ यसलाई 2 विभाजन गर्छ, त्यसपछि माथितिरको भागलाई ब्लक नम्बर 2 कलाई हामीले सिमसारको क्षेत्र भनेर व्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ, पर्यटन स्थलको रूपमा विस्तार गर्ने हाम्रो योजना छ, त्यही अनुसार हामीले कार्य गरिरहेछौँ। र हामीलाई सहयोगको रूपमा हामीलाई नेपाल सरकारको पर्यटन बोर्ड अन्तर्गत पूर्वाञ्चल क्षेत्रीय कार्यालयबाट 5 लाखको सहयोग पनि भएको थियो, आर्थिक सहयोग, जसबाट हामीले यहाँ आएर केही बाल उद्यानको र हामीले नगरपालिकाबाट हामीलाई भर्खरै 1 लाख रुपियाँको योगदान आएको थियो, आर्थिक योगदान, त्यसबाट चाहिँ हामीले खानेपानीको व्यवस्था गरेका छौँ अहिले, र हामी अझै पनि प्रयत्नरत छौँ। हजुर, यो तपाईँको यो प्रवेशद्वार देखियो तर त्यसलाई हामीले निशुल्क, किनभने हामीले सुविधा हजुरहरूलाई सुविधा उपलब्ध गराउन सक्दैनौँ, सुविधा दिनु सक्दैनौँ भने हामीले त्यसबाट शुल्क लिनु अलिक जायज नहोला कि भन्ने हाम्रो धारणा हो। जब हामीलाई पर्याप्त रूपमा हामी तपाईँहरूलाई सुविधा दिन सक्छौँ, त्यहाँ पछाडि हजुरहरूबाट केही सहयोग शुल्कको रूपमा लिने भयो भन्ने कुरा बाँकी पछाडिको कुरा हो। महिनामा एकचोटि हप्तामा या एकचोटि हाम्रो आउने र हामी आउने अरूलाई पनि प्रेरित गर्दै यहाँ पठाउने कामहरू गर्दैहरू। आमा सिमसार मा आइपुगेका छौँ र आमा सिमसारमा आएपछि हामीले यहाँका अध्यक्ष यो सिमसारका अध्यक्ष भोजराज घलेदीलाई भेट्नु भयो। भोजराज घलेदीलाई हामी धेरै नमस्कार गर्दछौँ र उहाँसँग हामी यो अमा सिमसारको बारेमा केही हामी बुझ्ने जिज्ञासा राख्दै यो अमा सिमसार कहिलेदेखि पर्यटनलाई आकर्षण गर्दा पनि के निर्माण गर्दै हुन्छ यो हाम्रा दर्शकहरूलाई र हाम्रो यो हाइकोर्ट टिमलाई तपाईँले जानकारी गराइदिनु अनुरोध गर्छु। नमस्कार, यो चाहिँ हाम्रो 73 सालमा उद्घाटन गरेर अहिले हामीले यो बहुद्देश्य रूपमा तयारी गर्दैछौँ। हामीले एउटा पर्यटक क्षेत्र एउटा र हामीले चाहिँ हाम्रो आन्तरिक तथा बाह्य पर्यटनहरूलाई भित्रै हामीले यो क्षेत्रको लागि चाहिँ स्तर उन्नति गर्न र यो समुदायको उन्नति गर्नको लागि र हाम्रो गाउँ वार्ड तथा नगरपालिकालाई केही यस पर्यटन आन्तरिक पर्यटनभित्र यहाँका आयोजनबाट हामीले पिकनिक स्पोट चिल्ड्रेन पार्कहरू
हामीले पिकनिक बोटिङ चेयरिङहरू पौडीको लागि यहाँनिर ठाउँ छ, यस्तो ठाउँहरू हामीले बनाउँदैछौँ र हरियाली हामीले भित्र घोडा हिँड्ने बाटो र ट्रेकिङ मान्छे हिँड्ने र यसको व्यवस्थित गर्नको लागि चाहिँ नगरपालिकाबाट र प्रदेश सरकारबाट पनि हामीले उहाँहरूले पनि फोकस गर्नुभएको छ यसलाई चाहिँ पर्यटक क्षेत्र बनाउने भनेर र हामीले बनाउँदैछौँ। लगातार हाम्रो यहाँ कटेजहरू बन्दैछ, आगामी दिनहरूमा योभन्दा अझै राम्रो देख्नुहुनेछ। सधैँ स्वागत गर्न पाऊँ र सबै अरू अन्य आगन्तुकहरूलाई पनि यस क्षेत्रमा घुमेर मनोरञ्जन लिइदिनु हुन अनुरोध गर्दै अनि यहाँ साँझमा अब यहाँ बात गर्नुपर्ने भने के व्यवस्थाहरू के छ कि होटल अहिले चाहिँ तत्कालको लागि होमस्टे चाहिँ हामीले बनाएको छौँ, त्यो त्यसलाई चाहिँ हामीले राखेको एजेन्डामा राखेको विषयमा राखेको छौँ र बनाउने भनेर हामीले समन्वय पनि गरेको छौँ नगरपालिका छौँ र यसलाई चाहिँ हामीले अहिले के छौँ बेलुका आउँदाखेरि क्याम्पेनको रूपमा टेन्टहरू ल्याएर उहाँहरू आफै बस्नुहुन्छ, हामीले दाउराको व्यवस्था गरिदिन्छौँ। उहाँहरूले पहिला हामीलाई जानकारी गराउनु पऱ्यो र हामीले उहाँहरूलाई सुरक्षा र दाउरा व्यवस्था गर्छौँ, अरू सुरक्षा प्रदान गर्छौँ। हामी उहाँहरूलाई जानकारी गराउँछौँ, हामीसँग टर्छौँ, हामी उहाँहरूलाई सम्झाउँछौँ कसरी के हुँदैन र यहाँले एकदमै सुरक्षित ठाउँ पनि छ। यहाँ धेरैजना टिचरहरू पनि आएर बस्नु धरानबाट र बाहिर साथीहरू पनि आएर विद्यार्थी भाइहरू पनि आएर बसेर गइसक्नु भएको छ। अझै योभन्दा माथि अर्को ठुलो चौरी छ, त्यसलाई पनि वैज्ञानिक गार्डन चाहिँ बनाउँदैछौँ। त्यसमा चाहिँ विद्यार्थीहरू लगायत अन्य वनस्पति सम्बन्धी जिज्ञासा भएको व्यक्तिहरूलाई आएर अध्ययन गर्ने स्थल हामी बनाउँदैछौँ र चराचुरुङ्गी वनस्पति यो जैविक विविधतालाई संरक्षण गर्दै हामीले सबै खालको गर्दै लाँदैछौँ। अहिले जङ्गल एरिया छ, अहिले तपाईँको हात्तीको दल पनि चलिरहेको छ, कुनै जीवजन्तुले आएर फेरि राति सुकिघाटामा त्यस्तो दुःख त दिँदैन? त्यो भनेको दैविक प्रकोप हामीले कसैले पनि थाहा हुँदैन, अचानक घट्ने घटना हो त्यो। हजुर, तर यस्तो त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। पर्यटनहरू थप्दै जानुहोस्, विकास गर्दै जानुहोस्, हाम्रो पर्यटनहरू आउने र हामी आउने वचनबद्धता गर्दै हजुरलाई हवस्। धन्यवाद तपाईँहरूलाई पनि। Thank you.